के खाने चिया खान जाने गाँव से क्यों अंकल गाँव को नाम से यो गाँव को नाम से क्यों हो गाँव को नाम बाटो यो गाँव को नाम क्यों गाँव को नाम यो गाँव को नाम क्यों हो दुर्लभ छोरा को तरफ दिया म टाड़ा को मं हजर हिड़े आने भाज सिया कर चिया खान मजा बस्न हाई एकदम सानो बाटो एकदम गल्ली को बाटो जो सानो जो विराट बाटो सानो भेज को छे में सानो बाटो ये बाटो हिड़े हिड़े आयो ठिक हम चुचुढुंगा में पुगिं मैं अलग जान लगा सुन चार एक्ल बाटो अभी कोई हिंदी लगा अब जान लगा सुनता पुगिं भर भाग खाई मत जाम अब कति टाइम लग्स जंगल जो एकदम घना जंगल छ क्या फिर जंगल तो बवाल ठाउँ सेट जानु पर्छ। हेलो नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ होला हजुरहरू। म चाहिँ आज नयाँ भिडियो लिएर आइसकेको छु है सर्ट राइट। आज चाहिँ भक्तपुर जान लागेको एक्लै जान लागेको भक्तपुर भक्तपुर रानीकोट राइट छ है आज। म चाहिँ यता लोकनथलीबाट यो जडीबुटीको ठक्क पुलदेखि भिडियो बनाएको आज चाहिँ उताबाट चाहिँ बनाउन पाएन तर यताबाट भिडियो बनाएर जान लगाएको। यो बवाल चाहिँ ठाउँ चाहिँ हजुरहरूलाई अस्तिको भिडियोमा चाहिँ लाखुरी भन्ज्याङको देखाएको थिएँ। लाखुरी भन्ज्याङको जोस छेउछाउमै हो लाखुरी भन्ज्याङ र रानीकोट जोस ओल्लो पल्लो डाँडा नै हो जस बवाल ठाउँ छ है पिसफुल ठाउँ छ। हजुरहरूलाई चाहिँ आज बवाल सिन्दे भन्नुहोस् अनि एक्लै राइट अनि एउटा दाईको पसल पनि छ क्या त होटल पनि छ बवाल छ होइन एउटा भाइको अनि त्यहाँ चाहिँ हल्का चिया नास्ता गर्नुपर्छ हेर्नुपर्छ। आजको फर्स्ट डेको दिन है न्यु इयर आउनु लाग्यो। अब न्यु इयरमा त म जान्न होला न्यु इयरको दिन त म घुम्न जान्न होला। अब न्यु इयर ह्याप्पी न्यु इयर भनेर आज नै मनाउँछु होला। पर्सि चाहिँ आइहाल्यो नि त आज 28 भयो कि आज 28 भइहाल्यो अनि 29 अनि 30 ठ्याक्क दुई दिन मात्र बाँकी छ अब न्यु इयर आउन। त्यो यता चाहिँ सिधै जानुपर्छ सिधै गएपछि राधे राधे अनि के भन्छ राधे राधे अनि सल्लाहघारी चोकबाट सिधै अगाडि सूर्यविनायक चोकबाट सिधै राइट लाग्नुपर्छ अनि चाहिँ ठ्याक्क फाइनल्ली यो चाहिँ म राधे राधे ठ्याक्क पुगेँ है। राधे राधेको ठ्याक्क यो बिल्डिङ पनि हेर्न सक्नुहुन्छ भाटबाटै नि राधे राधेको ठ्याक्क भाटबाटै पुग्यो भाटबाटिनबाट अब सिधै अझ यो बाटो सिधै जाने हो सिधै गएर यो सूर्यविनायक चोकबाट ठ्याक्क राइट लाग्नुपर्छ है। हाम्रो चाहिँ सूर्यविनायक चोकबाट सिधै राइट माथि लाग्ने अनि माथि पनि दुईवटा बाटो आउँछ दुईवटा बाटो आएपछि अनि त्यहाँदेखि जानुपर्छ ठ्याक्कै यो सूर्यविनायक चोकदेखि चाहिँ यहाँबाट चाहिँ राइट लाग्नुपर्छ है। हामी चाहिँ यता राइट जानुपर्छ राइट गयो भने चाहिँ सिधै जानुपर्छ यताबाट है यहाँबाट राइट सिधै निस्क्यो भने अब पुगिन्छ है। पाइलट बाबा पनि यहीँ छ गुन्डु जाने बाटो पनि यतैबाट मिल्छ है धेरै आउँछ यताबाट घुम्नलाई चाहिँ अब यहाँ चाहिँ ठ्याक्कै मन्दिर आउँछ है त्यो मन्दिरदेखि चाहिँ ठ्याक्क लेफ्ट जानुपर्छ यता डोलेश्वर भनेर लेखाएको छ यता चाहिँ लेफ्ट गयो भनेपछि चाहिँ यताबाट सिधै जानुपर्छ अब है रानीकोट पुग्नको लागि चाहिँ उताबाट चाहिँ गुन्डु जान मिल्छ उता उताको बाटो गएपछि गुन्डु पुगिन्छ भने यता चाहिँ रानीकोट पुगिन्छ। बवाल ठाउँ चाहिँ अब त नजारा आउन सुरु भइसक्यो अब जङ्गलै जङ्गलको बाटो हो खतरा छ बाटो चाहिँ बवाल दामी छ यस मान्छेहरू धेरै हिँडेर आउँछ मान्छेहरू धेरै हिँडेर आउँछन् यता चाहिँ अब यो जङ्गल सानो निकुञ्ज जस्तै पनि हो बवाल छ बाटो ठाउँ चाहिँ म चाहिँ दुई तिनचोटि आइसकेँ पहिले पनि पहिले साथीसँग आओ साथीसँग आएर यसो घुमेर गएको दुई तिनचोटि घुमिसकेँ म चाहिँ एक्लै चाहिँ म आज आएँ फर्स्ट टाइम एक्लै म आउँथेन एक्लै चाहिँ म आज आएको एक्लै घुमेर जाऊँ न आज कस्तो छ बजार छ ठाउँ चाहिँ हजुर आउनुहोस्
सर्ट एन्ड स्विट राइड हान्नु चाहनुहुन्छ भने चाहिँ यता रानीकोट आउँदा बेस्ट के, रानीकोट लाखुरी भन्छ भनेको एकदम बेस्ट मजा भिडियो बनाएको छु, हालेको छु, त्यस्तै कपाल ठाउँ के बेस्ट ठाउँ एकदम घुम्नलाई। वेलकम टु जिप लाइन भनेको छ है, अब म बस्तु चाहिँ म कता बस्छु, ठाउँ चाहिँ एकदम बवाल छ, नाइट स्टेको लागि बस्नुको लागि गेस्ट हाउसको पनि राम्रो सुविधा छ कि, होमस्टे पनि बवाल बवाल छ है, यता हजुरहरू बसेर मजाले रमाएर जान सक्नुहुन्छ कि, पाँच दिन छ है यता चाहिँ, दामी बाटो छ, जङ्गलहरू छ कि यता चाहिँ, जङ्गल बढी छ घना छ है, यता चाहिँ अब जो पन के अरे चितुवा जस्तो चितुवाहरू चाहिँ पाइन्छ, यता चाहिँ चित्तल चितुवाहरू जङ्गल जनावरहरू चाहिँ हुन्छ है, यता चाहिँ पाइन्छ, बबाल आउँछ है, तर बबाल बक्का आउँछ है यता पनि, जे होस् खतरा छ कि ठाउँ पनि, यता पनि जे होस् लाखुरी भन्छ्याङ जस्तै नै हो यो पनि, दामी ठाउँ यो चाहिँ, ठ्याक्क अपोजिटको पारी चाहिँ लाखुरी भन्छ्याङ हो कि, यता चाहिँ त्यसको यो डाँडाको पारी चाहिँ अर्को डाँडा चाहिँ लाखुरी भन्छ्याङ, बाटो चाहिँ पिच बनाएर खतरा छ कि, जस त्यो लाखुरीबन्छको बाटो पनि पिच नहुँदाखेरि पनि दामी थियो है, जस कुदाउनलाई बवाल थियो ठाउँ चाहिँ, आउँदाखेरि ओह्रालै ओह्रालो हुन्छ, जाँदाखेरि चाहिँ उकालो उकालो हुन्छ कि, माथि टपमा हुन् रोडहरू पनि बवाल छ बनाएको, जस पानी परेको बेला चाहिँ माथितिर चाहिँ अलि हिलो हिलो हुन्छ भने तल चाहिँ जस पिचै छ बाटो, बबाल छ बाटो चाहिँ, जानलाई कुनै गाह्रो छैन, होटल घ्याम्पे डाँडा छ, यता चाहिँ पाइलट भएको, यताबाट पाइलट भएको भनेपछि यताबाट सिधै जानुपर्छ हामीले चाहिँ, यता माथि गएपछि चाहिँ पाइलट बाबा है, पाइलट बाबा जान पाइन्छ भने यता हामी चाहिँ सिधै जाने हो, सिधै गएर यता चाहिँ घुम्ने ठाउँ धेरै छ है, घुम्नलाई यस्तो बबाल बबाल बेस्ट ठाउँ छ, टाइम मिलाएर आउनुपर्छ, साथीभाइ जोसँग आए पनि रमाइलो ठाउँ छ कि, एकदम आनन्द अर्कै ठाउँ गए जस्तो लाग्ने कि, अलिक टाढा गए जस्तो फिल हुने, अनि बवाल छ त्यस ठाउँ चाहिँ, ड्रिम होटल यता माथि चाहिँ क्या, ड्रिम होटल पनि आइसक्यो आइसक्यो, ल हामी गाइस पुग्न लाग्यौँ है, अब दुई मिनट बसेर चिया खाँदै चिया खानुपर्छ, यता चाहिँ सानो रिसोर्ट्स लज रहेछ कि माथि बस्नलाई, बबाल छ जिप लाइन पनि रहेछ, यसको तल चाहिँ यसको तल चाहिँ जिप लाइन रहेछ, अनि जिप लाइन चिया चाहिँ खानु पऱ्यो पहिला, यो जिप लाइन रे, यो जिप लाइन माथि, ऊ त्यो के छ त्यो माथि पनि गएको छु म चाहिँ, ऊ त्यो डाँडाको माथिबाट तल झरेको छु म चाहिँ, पल्लो डाँडा रहेछ त्यो चाहिँ, बबाल छ ठाउँ, के छ भाइ चिया बनाउनु है, दुध चिया है, ब्ल्याक टी मात्र हो, ए ब्ल्याक टी ल्याउनु अगाडि है, अहिले एकछिन यहाँ चाहिँ बवाल छ सिन चाहिँ है, आम्मामा खतरनाक छ है, यो चाहिँ सानो होटल, तपाईँ पनि यसो चिया खान कुनै नास्ता खाजा खान चाहनुहुन्छ भने यता चाहिँ आउँदा हुन्छ कि, बेस्ट छ, म चाहिँ धेरैचोटि आइसकेँ, म चाहिँ अस्ति ऊ त्यो बाटोबाट आएको, ऊ त्यहाँबाट हो क्या सायद, होइन होइन ऊ त्यो माथिको रोडबाट आएको म चाहिँ अस्ति, बवाल छ त्यो चाहिँ लाखुरी भन्ज्याङ पऱ्यो, त्यो पारीबाट आउँदा चाहिँ लाखुरी भन्ज्याङ पर्छ क्या, त्यो माथिबाट फेरि माथि गयो भने लाखुरी भन्ज्याङ पुगिन्छ, बवाल ठाउँ छ, पारी चाहिँ लाग्नु हुँदैन, यता चाहिँ रानीकोट
मैं धेरैचोटी आइसकेको थिएँ हजुर, तीन चार चोटी आइसके यही होटलमा बस्थे म, यसो चिया खाने, चिया खाएर अनि यसो घुमेर म त यता चिया खाएँ चिया खाएर अब यो होटलबाट जान लागेको। माथि यो चाहिँ जिप लाइन पनि छ यता है, साइकलमा जिप लाइन चलाउनु मिल्छ यता, यो जिप लाइन भनेर छ है, घ्याम्पे डाँडा भक्तपुर भनेको छ, यो जिप लाइन भनेर भनेको छ, यो चाहिँ जिप लाइन पनि गर्न मिल्छ यता है। बबाल आउँछ ठाउँ चाहिँ है, सिन बबाल छ यता यहाँनिर चाहिँ। म चाहिँ पहिला साथीहरूसँग चाहिँ आइसकेँ यहाँ चाहिँ, अगाडि टिकटक पनि बनाएको थिएँ कि बबाल भिडियो, अगाडि माथि छ क्या त्यहाँ चाहिँ, आहा कस्तो दामी सिन छ, बबाल सिन छ बबाल एकदम रहिला सिन, ओहो खोक्का छ है, बबाल ठाउँ छ है। उनीहरू चाहिँ एकछिन रोकिनुपर्छ, अनि यो चाहिँ रानीकोट, हाम्रो चाहिँ रानीकोटमा प्रवेश भएर पनि छिरिसकेका छौँ, एकदम बबाल ठाउँ छ यता चाहिँ। हजुरहरू घुम्न आउन चाहनुहुन्छ भने ए यहाँबाट माथि यता राइट चाहिँ गयो भने चाहिँ चुच्चे ढुङ्गा, यताबाट यता गयो भने चाहिँ बनेपा पनौतीतिर जान्छ यो बाटो चाहिँ, पनौती जानको लागि चाहिँ यो राइट लेफ्ट जानुपर्छ भने राइट जानको लागि चाहिँ उता चुच्चे ढुङ्गा बबाल ठाउँ छ यता चाहिँ। यस्तो दाम अङ्कल आउनु भएको रहेछ, उहाँ चाहिँ तल गाउँदेखि आउनु भएको छ है, अङ्कल कहाँ पुगिन्छ यो तलबाट हजुर, के खाने ए चिया खान जाने ए हजुर, जनकपुर हजुर, जनकपुर होइन होइन मेरो पश्चिमतिर पश्चिम धनगढी, सुन्नु भएको छ धनगढी, यो गाउँ चाहिँ के हो अङ्कल, गाउँको नाम चाहिँ जनकपुर, यो गाउँको नाम चाहिँ के हो, यो गाउँको नाम बाटो, यो गाउँको नाम के हो, गाउँको नाम यो गाउँको नाम के हो, दोर्लङ, दोर्लङ ए डोलेश्वर पर्छ, भक्तपुर जिल्ला पर्यो ए, भक्तपुर जिल्ला पर्यो, शिवडोलो पर्छ ए, वहाँबाट शिवडोलो खतहारीमा ए यहाँबाट भैँसीपाटीसम्म पुग्छ, सिपाडोल बोल्छ ए, सिपाडोल यो होइन ए, गुन्डु ए, यो रानीकोट भन्छ नि यसलाई, रानीकोट होइन ए के भन्छ, रानीकोट माथि ए, रानीकोट यो भन्दा माथि हो हजुर, रानीकोट त्यो घर हो ए, ऊ त्यो घर घर ए, अनि यो हजुरको घर चाहिँ तल हो सिपाडोल ए, चिया खानुहुने हो, चिया खानुहुने हो ए, लिनु 50 रुपियाँ चिया खाने भएपछि हजुरलाई दिन्छु म, रोक्नु है चिया खानु होला, मैले उतै जगटमा राखेको छु, अङ्कललाई 50 रुपियाँ दिनु पऱ्यो, लिनु अङ्कल, होइन जानु होइन खानु, मेरो तर्फबाट मैले छोराको तर्फबाट सोध्नुहोस् न, चिया खानु लिनु केही छैन, छोराको तर्फबाट दियो भन्नु, म टाढाको मान्छे हो हजुर, हिँडेर आउनुभएको छ स्यासिया गरेर है, चिया खानुहोस् मजाले बस्नुहोस् है, हजुर ए छोरा बुहारी छैनन्, एक्लै हो ए, ऊ त्यो होटलमा जानुहुन्छ चिया खान ए, घरमा छोराछोरी तपाईँको होइन होइन हजुर जानु हुन्छ अङ्कल, राम्रोसँग जानु ल, अङ्कल चाहिँ तलदेखि तल चाहिँ उहाँको घर रहेछ, कोही रहेन रहेछ हजुर, उहाँको चाहिँ एक्लै हुनुहुँदो रहेछ, चिया खान जान लाग्नु भएको, उहाँलाई चाहिँ यसो अब धेरै नभए पनि 50 रुपियाँ चिया खानलाई भए पनि दिदिउँ, 20-25 रुपियाँको चिया आइहाल्छ, चिया खानलाई भए पनि 50 रुपियाँ दिदिउँ,
गाउँ चाहिँ एकदम बबाल छ ठाउँ चाहिँ है हजुर यो रानीकोट चाहिँ एकदम बबाल ठाउँ चाहिँ रानीकोट चाहिँ उता घरदेखि उता पनि भन्छ यता पनि भन्छ रानीकोट चाहिँ बता माथि चाहिँ यता योभन्दा माथि चाहिँ चुच्चे ढुङ्गा छ अरे अनि चुच्चे ढुङ्गा पनि अहिले के हुन्छ अब माथि जानुपर्छ चुच्चे ढुङ्गामा यो चाहिँ गाउँ यस्तो बबाल छ ठाउँ चाहिँ है सानो रहेछ अङ्कलको घर चाहिँ ऊ त्यहाँ रहेछ ऊ त्यो टिनवाला घर अङ्कलको रहेछ ल ठिक छ हेलो यता चाहिँ म रानीकोटतिर आएको थिएँ है उता यो चाहिँ रानीकोट हो रानीकोटतिर आएको आज घुम्नलाई काठमाडौँदेखि सर्ट राइडको लागि सर्ट राइड यसो भिडियो पनि बनाऊँ भनेर धेरै दिन भइसक्यो चाहिँ भिडियो नबनाएको अनि यो चाहिँ रानीकोटको डाँडा दामी छ ठाउँ चाहिँ एकदम बबाल ठाउँ छ हजुर पनि आउन सक्नुहुन्छ हजुर हेलो बबाल ठाउँ छ है रानीकोट यतापछि चाहिँ राइड जानुपर्छ यताबाट राइड गएपछि माथि पुगिन्छ है माथि अब पाँच मिनटमा पुगिन्छ भन्न भनेको छ है एउटा होटलको दाई होटलको भाइले चाहिँ पाँच मिनटमा पुगिन्छ भनेर भनेको थियो खै माथिसम्म अब कति टाइम लाग्छ एक्ज्याक्टली कति टाइम लाग्छ हिँड्नुपर्छ चुच्चो ढुङ्गा भनेको त चुच्चो ढुङ्गा ठाउँ चाहिँ यो चाहिँ यहाँ जिपलाइनको तार रहेछ यता पनि जिपलाइन चाहिँ गर्न अब कति टाइम कति लाग्छ त्यो चाहिँ मैले एक्ज्याक्टली थाहा भएन है तर बगाल छ है जिपलाइन गर्न पनि मजा त मजै हो बन्जी गरास बन्जी पनि राख्न मिल्ने ठाउँ हो यता चाहिँ यताबाट चाहिँ अफरोडै रहेछ क्या पुरा अफरोड रहेछ एकदम बाबा त पक्का आसिन्छ ओहो माई गड यहाँबाट त माथि नै होला तल नहोला किनभने चाहिँ चुच्चो ढुङ्गामा चाहिँ माथि नै हुनुपर्छ माथि जस्तो लाग्यो मलाई हो 100% सबैले गाडी बाइकहरू पनि यतै राखेको रहेछ बाइक यता राख्नुपर्छ अनि माथितिर जानुपर्छ यताबाट चाहिँ माथि रहेछ है यताबाट माथि निस्किनु पर्यो कतिसम्म माथि पुगिन्छ चुच्चे ढुङ्गाको लागि चाहिँ ओहो यताबाट नभएर यताबाट चाहिँ जानुपर्छ होला सायद ओहो सुनसान छ है बाटो चाहिँ सुनसान छ जानुपर्छ तर पनि डाँडा छ जस्तो छ बाटो एकदम च्यास्या परिनु भयो है गाह्रो छ एकदम उकालो छ आहा मान्छेहरू पनि आइरहेको छन् है जङ्गल जस्तो छ एकदम घना जङ्गल छ क्या फेरि जङ्गल छ बबाल छ ठाउँ चाहिँ हो सेट जानुपर्छ कस्तो दामी सिन देखियो हो बबाल ठाउँ छ है पाँच मिनट हिँड्नुपर्छ होला सायद आहा आहा
जङ्गलको बाटो पुरा सुनसान, दुई चारजना मान्छे गएको थिएँ, अहिले त मान्छे पनि छैन। लास्ट हालत खराब भयो, चुच्चे ढुङ्गा माथि हो ए टाइम लाग्छ खै हेरौँ हाइट। ल यहाँनिरै रहेछ, नजिकै रहेछ एकदम, हेरौँ भयो लाउँदा ताक्यो फर्स्टमा त एकदम थकाइ लाग्यो। ओ सेट हाइट हाइट एकदम गाह्रो भयो, थकाइ लागेर बल लाउँछ है, एकदम दामी ठाउँ। दामी सिन्छ यता चाहिँ, मोबाइलमा पनि खिच्नु पर्छ। उकालो बाटो रहेछ, हिँड्दाखेरि चाहिँ अलि गाह्रो पर्ने। ओहो भाल ठाउँ रहेछ, भाल ठाउँ छ है, एकदम भाल ठाउँ। सानीकोट चुच्चे ढुङ्गा नियर काठमाडौँ भाल ठाउँ छ, हजुर आउन सक्नुहुन्छ है। आमा चिल भा भाल मजा आउने रहेछ क्या फेरि। सिन चाहिँ हो के बवाल सिन छ यता, ल कत्रा सिन छ, काठमाडौँदेखि त लगभग 30 मिनट 30 मिनट जति बाइकमा लाग्छ है काठमाडौँदेखि, 30 मिनटमा मजाले पुगिन्छ। चुच्चे ढुङ्गाबाट पनि जान लगाएको है, अब यता हल्का राणा नि हो, हल्का हेऱ्यो दामी रहेछ ठाउँ चाहिँ, एकदम प्लेस एकदम बेस्ट घुम्नको लागि। सानो बाटो छ, भिरालो बाटो छ, यता चाहिँ एकदम जङ्गल चाहिँ सुनसान छ है, बाटो चाहिँ यो चाहिँ सुनसान बाटो छ। अब जानुपर्छ, आउँदाखेरि चाहिँ उकालो परेको छ, जाँदाखेरि चाहिँ ओह्रालो पर्ला सायद। जङ्गल पनि कति बाक्लो है, बाक्लो छ यता चाहिँ, सानो बाटो, धेरै मान्छे चाहिँ हुँदैन रहेछ, शनिबार हुन्छ होला सायद, म त बुधबार आएको भएर। उरालो बाटो, अहिले त उरालो भयो है, आउँदाखेरि त कति गाह्रो, ओहो हिँड्नु चाहिँ पर्छ हल्का, यस यत्तिको त हिँड्नै पऱ्यो नि, रमाइलो पनि हुन्छ, बगाल मजा आउँछ।
निकुञ्ज भित्र चाहिँ हो, निकुञ्ज जस्तै सब जनावरहरू चाहिँ सबै पाइन्छ अरे क्या, यसमा चाहिँ चितुवा सबै पाइन्छ अरे। बाटो चाहिँ डेन्जर बाटो हो है, रिक्सै रिक्सै हुन्छ यो बाटो हिँड्न। एक्लै हिँड्न अलिक गाह्रो नै हुन्छ, यस तपाईँ पनि अब जाउँ घुमिहालियो, अब लाग्नु पऱ्यो आफ्नो ठाउँतिर। सानो बाटो छ है, एकदम गल्लीको बाटो जस्तो सानो, जस बिराल बाटो सानो भ्यूको छेउमा सानो बाटो छ। यो बाटो चाहिँ हिँड्दै हिँड्दै आयो भने ठिक्कै चाहिँ हाम्रो चाहिँ चुचुढुङ्गा चाहिँ पुगिन्छ। म चाहिँ अहिले जान लगाएको सुनसान एक्लै बाटो छ, पनि हिँड्दिन लगाएको, अब चाहिँ जान लगाएको सुनसान बाटो ठ्याक्कै पुग्यो है, बाइकसम्म पुगिन लाग्यो। लगभग 5 मिनट हिँडेपछि 5-6 मिनट हिँड्नुपर्छ यहाँबाट, अनि ठ्याक्कै पुग्ने रहेछ। यो यो सिडी चढेर चाहिँ माथि नजानु होला, सिडीको यो छेउको बाटो चाहिँ सिडी चढेर चाहिँ नजानु होला माथि चाहिँ, गलत बाटो दिन्छु। यो सिडीको छेउको बाटो चाहिँ यो बाटो गयो भने चाहिँ सिधै चुचुढुङ्गा पुगिन्छ, 5-6 मिनट मात्र लाग्छ। म चाहिँ अब जान लगाएको तल चुचुढुङ्गाबाट तल जान लगाएको। ओहो, ल रानीकोटको घुमाएँ आजको, अब रिटर्न ब्याक रानीकोटबाट निस्किन लगाएको। रिटर्न ब्याग रानीकोटबाट रिटर्न ब्याग लगाएको, अब चाहिँ यता चुच्चे ढुङ्गा माथि गएको थिएँ, त्यहाँबाट अब तल जहाँ झर्न लगाएको, यहाँ चाहिँ अफ रोड रहेछ कच्चीबाट रहेछ अलि। ओहो, यो चाहिँ हल्का मात्र कच्ची बाटो रहेछ है, तलदेखि चाहिँ एकदम पक्की बाटो छ, दामी बाटो छ। लगभग चुच्चे ढुङ्गा पुग्नलाई 5-7 मिनट जति चाहिँ कच्ची ढुङ्गा हिँड्नु कच्ची बाटो हिँड्नुपर्छ, धुलो धुलो उठ्छ है, पानी परेको बेला चाहिँ अलिक गाह्रो हुन्छ होला। अहिले चाहिँ जस त्यस्तो गाह्रो चाहिँ छैन, तर अफ रोड हो। जस ट्रेकिङ गराउँदो रहेछ यता चाहिँ टुरिस्टहरूलाई, ठिक ठाउँ छ, बवाल ठाउँ छ, यता ट्रेकिङ पनि हुन्छ है, हिँडेर आउन पनि सकिन्छ बवाल। जस टाढो चाहिँ छैन क्या, नियर काठमाडौँ, एकदम 30 मिनट बाइक राइड गऱ्यो भने मजाले पुगिन्छ। अब त यताबाट निस्किनुपर्छ जस्तो छ, अझ अब त म जान्छु, म त लगभग आधी घन्टा आधी यता बसियो, अब आधी घन्टा बसेर अब रिटर्न ब्याक हुनु पऱ्यो। अब म चाहिँ हजुरलाई अब उताको भिडियो चाहिँ बनाउँछु, यता चाहिँ अब म जान लगाएको बबाल ठाउँ छ, अर्कोचोटि म आउँछु, सेकेन्ड टाइम चाहिँ म आउँछु, अब साथीलाई लिएर आउँछु, मेरो साथी हाम्रो डक्टर साहबलाई लिएर आउँछु, डक्टर कृष्ण हुनुहुन्छ हाम्रो, म चाहिँ हामी चाहिँ टाइटल नाम राखिदिएको छौँ डक्टर कृष्ण डक्टर झट्का भनेर, उहाँको चाहिँ एकदम रमाइलो छ मान्छे चाहिँ। अब अर्को ब्लगमा चाहिँ म दुईजना आउँछु हामी चाहिँ सँगै, यहाँ चाहिँ जिप लाइन है, यो जिप लाइन बबाल छ, साइकल कुदाउन पाइन्छ है, बबाल ठाउँ छ। अब चाहिँ बबाल छ, ड्रोनमा चाहिँ खतरा देखेको छ, बबाल छ, ड्रोन क्याप्चर पनि आज चाहिँ ड्रोनले पनि खिच्यो, बबाल छ फोटो, भ्यू बबाल देखिरहेको थियो, कुहिरो लागिरहेको थियो, सिन चाहिँ बबाल छ है। फाइनल्ली सूर्यविनायक चोक पनि पुग्यो, ठ्याक्क सूर्यविनायक चोकबाट अब सिधै आफ्नो ठाउँतिर जानुपर्छ, बबाल ठाउँ चाहिँ आज चाहिँ रानीकोट चाहिँ बबाल लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो होला, पुरा भिडियो हेर्नुभयो भने बबाल लाग्यो होला हजुरलाई पनि। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो, फेरि पनि 1 विक पछि नयाँ भिडियो आउँछ, हजुरहरू हेरिदिनु होला, थ्याङ्क यू सो मच।